सम्मान्य सभामुख महोदय, जलस्रोतको दिगो व्यवस्थापन, विकास र उपयोगमा राष्ट्रिय सहमतिका साथ प्रयत्न गरिनुपर्दछ। राष्ट्रिय हितको लागि गरिने राष्ट्रिय सहमतिमा हाम्रो दल एक कदम अगाडि बढेर सरकारलाई सहयोग गर्न तयार छ। तर जलस्रोतको विकास राष्ट्रिय हित भन्दा सत्ता सौदाबाजीको लागि सरकारलाई टिकाउन जोगाउनको लागि प्रयोग गरियो भने हाम्रो त्यसमा गम्भीर असहमति रहन्छ, गम्भीर आपत्ति रहन्छ। को पछिल्लो तथ्याङ्क अनुसार छिमेकी भारतमा करिब 4,17,000 कुल जडित क्षमताको 4,17,000 मेगावाट, चीनमा 26 लाख मेगावाट, बंगलादेशमा 26,000 मेगावाट र नेपालमा कुल जडित क्षमता मात्रै 2700 मेगावाट रहेको अवस्था छ। हामी मात्रै 2700 मेगावाट विद्युत उत्पादन गरेका छौं, तैपनि विद्युत खेर जाने कोलाहल गरिरहेका छौं। विद्युत माग र आपूर्तिमा अत्यन्तै असन्तुलन छ। एकै दिन दिउँसो बेलुकामा माग बढ्छ, आपूर्ति कम हुन्छ। रातिमा माग घट्छ, आपूर्ति बेसी हुन्छ। सुक्खायाममा आपूर्ति कम हुन्छ, आयात गर्नुपर्छ। वर्षायाममा आपूर्ति बेसी हुन्छ, माग घट्छ। यो प्रकारको अवस्था अहिले देखा परिरहेको छ। उदाहरणको रूपमा भारतबाट हिजोसम्म 18 अरब 19 करोड रुपियाँ बराबर प्रति युनिट 10 रुपियाँमा हामीले विद्युत आयात गरेका छौं र हिजोसम्म नेपालबाट 8 अरब 53 करोड 8.5 रुपियाँ प्रति युनिट 8.5 रुपियाँमा हामीले निर्यात गरेका छौं। अहिले पनि हामीले करिब 10 अरब रुपियाँ बराबरको बिजुली बेसी भारतबाट आयात गरिरहेका छौं। यो प्रकारको अवस्था अहिले विद्यमान छ। हामीले एकातिर बाहिरबाट विद्युत आयात गर्न परिरहेको छ, अर्कोतिर लामो समयदेखि पीपीए रोकेर बस्यौं। म मान्य राजेन्द्र लिङ्गदेललाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ छोटो समय मन्त्री हुँदा पीपीए खुला गर्नुभयो, पीपीए को प्रक्रिया अगाडि बढ्यो। म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। लामो समयदेखि गतिरोध थियो, मैले उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रकारको अवस्था छ विद्युतमा। एकातिर हामीले विद्युतको विकासका कुरा गरिरहेका छौं, अर्कोतिर हामीसँग देशभित्र न प्रसारण लाइन न वितरण लाइनका सञ्जालहरू व्यवस्थित हुन सकेका छन्। लामो समयदेखि इनरुवा, ढल्केबर, हेटौडा 400 केभीए को प्रसारण लाइन 10 वर्ष भयो अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। बुटबलदेखि पश्चिमसम्म प्रसारण लाइनको अभावमा लोड सेडिङ हुने अवस्था देखा पर्दैछ। वा केही समयपछि फोर्सफुल लोड सेडिङ गर्नुपर्ने अवस्था उत्पन्न हुँदैछ, तर प्रसारण लाइन निर्माणको लागि कुनै प्रयत्न गरिएको छैन। एकातिर प्रसारण लाइनको यो प्रकारको अवस्था छ, अर्कोतिर हामीले विद्युत उपयोगको लागि आन्तरिक खपतलाई बढाउनु पर्थ्यो, तर देशमा आन्तरिक खपतको अवस्था हेर्ने हो भने एउटा काली लाग्दो अवस्था छ। आज पनि 113 वर्ष लामो विद्युत उत्पादनको इतिहास बोकेको हाम्रो देशमा अहिले पनि सबै जनताले विद्युत प्राप्त गरेका छैनन्। अहिले पनि हजारौं लाखौं घरहरू अँध्यारोमा बसिरहेका छन्। विद्युतीय सवारी साधन, इन्डक्सन चुलोलाई अहिले पनि ठिक ढंगले प्रयोगमा ल्याइएको छैन। 2021 को तथ्याङ्क अनुसार 60% फ्युल परम्परागत फ्युलमा आधारित छ, 27% डिजेल, पेट्रोल, एलपीजी र कोल को प्रयोग भइरहेको छ र विद्युतको प्रयोग 4.2% मात्रै छ ऊर्जा खपतको हिसाबले। यो प्रकारको अवस्था छ। प्रति व्यक्ति त्यसैगरी कृषि क्षेत्रमा
डिजल पेट्रोलको प्रयोग 92% छ, विद्युतको प्रयोग मात्रै 7% छ। औद्योगिक क्षेत्रमा कोल, डिजल, पेट्रोलको प्रयोग करिब 62% छ भने विद्युतको प्रयोग मात्रै 9% छ। घरेयासी प्रयोगमा मात्रै विद्युतको प्रयोग 3% छ। व्यापारिक क्षेत्रमा जम्मा 8.68% मात्रै विद्युतको प्रयोग भइरहेको छ। यातायात क्षेत्रमा विद्युतको प्रयोग 0.01% मात्रै छ। निर्माण र खानीमा डिजल, पेट्रोल, एलपीजी र मट्टीतेलको प्रयोग 97.4% छ भने खपत छ भने विद्युतको प्रयोग 0.10% मात्रै छ। यो प्रकारको अवस्था एकातिर आन्तरिक उपयोगमा हामीले विद्युतलाई प्रोत्साहित गर्न सकिरहेका छैनौँ, बढावा दिन सकिरहेका छैनौँ भने अर्कोतिर प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दरको हिसाबले हामी कहाँ छौँ? मैले विश्वव्यापी रूपमा म तुलना गर्न चाहँदैन। विश्वव्यापी रूपमा प्रति व्यक्ति वार्षिक विद्युत उपयोग दर 20,993 युनिट प्रति व्यक्ति छ। मैले दक्षिण एसियाकै तुलना गर्ने भने दक्षिण एसियामा प्रति व्यक्ति विद्युत उपभोग दर 1,006 युनिट छ। जबकि भुटानको 2534 युनिट छँदा नेपालको पछिल्लो तथ्याङ्क अनुसार 325 युनिट मात्रै छ। हामी प्रति व्यक्ति वार्षिक उपयोगको हिसाबले पनि यति पछि छौँ। हामी दक्षिण एसियाको हिसाबले पनि पछि छौँ। हरेक हिसाबले दक्षिण एसियामा प्रति व्यक्ति उपभोगको हिसाबले हामी सबभन्दा पछि छौँ। एकातिर हामी उपभोगमा पछि छौँ, अर्कोतिर उपभोगका पर्याप्त सम्भावनाहरूलाई ठिक ढङ्गले हामीले उजागर गर्न सकिरहेका छैनौँ। विद्युत खेर जाने भयो भन्ने हामीले कोलाहल गरिरहेका छौँ। पीपीए बन्द गरेर बसेका छौँ, विद्युत उत्पादनलाई बन्द गरेर बसेका छौँ। यो प्रकारको काली लाग्दो अवस्था छ। यसै गरी विद्युत उत्पादनमा निजी क्षेत्रको ज्यादै महत्त्वपूर्ण भूमिका छ। नेपालमा कुल जडित 2700 मेगावाट मध्ये झन्डै 2/3 मा निजी क्षेत्रले योगदान गरेको छ। तर विगत लामो समयदेखि निजी क्षेत्रले जग्गा प्राप्ति, वातावरणीय मूल्याङ्कन, ट्रान्समिसन लाइन, पीपीए को ढिलासुस्ती, ऋण लगानी, चर्को ब्याज दर, महँगो निर्माण सामग्री जस्ता अनेक समस्याहरूलाई उसले सामना गरिरहेको छ। यो प्रकारको अवस्था प्राइभेट सेक्टरले महसुस गरिरहेको छ। यसलाई सहजीकरण गर्नको लागि, समाधान गर्नको लागि हामीले कुनै उल्लेखनीय प्रगति गरेका छैनौँ। त्यसै गरी सभामुख महोदय, हामीले विद्युत उपयोगलाई बढावा दिनको लागि पर्याप्त सम्भावनाहरू छन्। एकातिर आन्तरिक खपतलाई वृद्धि गर्ने र अर्कोतिर हामीले विद्युतलाई भारत बङ्गलादेशमा निर्यात गर्ने पर्याप्त सम्भावनाहरू छन्। कोप 26 को सम्झौता अनुसार सबै देशले खोज शून्य कार्बन उत्सर्जनको प्रतिबद्धता गरेका छन्। हालको अवस्थामा कुल जडित क्षमतामा भारतमा 21%, चीनमा 45% र बङ्गलादेशमा 2% मात्रै नवीकरणीय ऊर्जाले स्थान ओगटेको छ। फोसिल फ्युललाई सन् 2050 सम्म विस्थापित गर्ने हो भने यी तीनवटै देशमा ठूलो परिणाममा नवीकरणीय ऊर्जाको आवश्यकता पर्दछ। अर्थात् हाम्रो देशको उत्पादित बिजुलीलाई हामीले बिक्री गर्ने सम्भावना पर्याप्त छ। चाहे दिगो विकास लक्ष्य, पेरिस सम्झौता, कोप 26 लगायतका हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पूरा गर्नको लागि के बत्ती बालेर मात्रै सम्भव हुन सक्छ वा बिजुली उत्पादन गरेर हामीले जीवनलाई गुणस्तरीय बनाउने र हामीले व्यापार गरेर हामीले आय आर्जन गर्ने र नेपालको समृद्धि प्राप्त गर्ने दिशामा जानुपर्छ। यो दिशामा सरकारले अहिले पनि गम्भीरता साथ ध्यान दिएको देखिँदैन। देशभित्र प्रसारण लाइनको सञ्जालको त समस्या छँदैछ, तर हाल ढल्केभर मुजफ्फरपुर प्रसारण लाइन बाहेक, अन्तर्देशीय प्रसारण लाइन बाहेक बुटबल, गोरखपुर, इनरुवा, पूर्णिया, दोदरा, बरेली लगायत अन्तर्देशीय प्रसारण लाइन लामो समयदेखि चर्चामा रहेका छन्, तर यसलाई निर्माण गर्ने सन्दर्भमा सरकारले गम्भीरता साथ ध्यान दिएको छैन। प्रधानमन्त्रीज्यूले भारत भ्रमण गएका बेलामा 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने कुरालाई स्वयं संसदभित्र पनि उहाँले सार्वजनिक गर्नुभएको छ। तर दुईटा कुरा, 10,000 मेगावाट बिजुली
निर्यात गर्ने कुरा त गरियो, भारतले खरिद गर्ने कुरा त चर्चामा आएको छ। तर के जुनसुकै देशको ठेकदार कम्पनी र लगानीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने सन्दर्भमा के त्यहाँ कुनै सहमति भएको छ? म सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु, के 10,000 मेगावाट बिजुली निर्यात गर्नको लागि आवश्यक पर्ने संरचना निर्माणको प्रक्रियामा हामीले कहीँ गम्भीरता देखाएका छौँ, कुनै पहलकदमी गरेका छौँ? छैनौँ। हामीले केवल नारा दिइरहेका छौँ। लगानीको मोडालिटी कस्तो हुने, यो कुनै पनि सवालमा गम्भीरता साथ ध्यान दिएको देखिँदैन। यो प्रकारको अवस्था छ। यसलाई समाधान गर्नको लागि सरकारले गम्भीरता साथ सोच्नुपर्ने छ। त्यसैगरी सभामुख महोदय, जलस्रोतको विकासको सन्दर्भमा नेपाल हिमाल पर्याप्त पोखरी, तालै ताल र 6,000 भन्दा बेसी नदी नालाको देश हो। जलस्रोतको विकास गर्दा जलवायु परिवर्तन र जल उत्पन्न विपदका कारण सिर्जना हुने समस्या, ताल तलैया पोखरी, सिमसार, पर्यावरण, जलाधार क्षेत्रको संरक्षण जस्ता विषयहरूमा गम्भीरता साथ ध्यान दिनु पर्दथ्यो, तर बजेटले त्यतातर्फ कुनै गम्भीरता देखाएन। ऊर्जा, खाद्यान्न र वातावरणको सहसम्बन्धलाई आधार मानी नदी बेसिन योजनाको आधारमा क्षेत्रगत विकास गर्ने, ढल प्रदूषणयुक्त पानीलाई प्रशोधन गरी नदीमा बिसाउन नपाउने व्यवस्थालाई लागू गर्ने सन्दर्भमा सरकारले कार्यक्रम ल्याउनु पर्थ्यो, ठोस ढङ्गले पहल गर्नु पर्थ्यो। यतातर्फ सरकारको कुनै ध्यान देखिँदैन। नदी नालाको बहाव क्षेत्र, नदी किनारामा आवश्यक राइट अफ वे, खुला स्थल, ग्रिन बेल्ट पार्कहरू निर्माण गरी नदीको सौन्दर्यकरणमा जोड दिनु पर्थ्यो। यतातर्फ पनि बजेटले कुनै गम्भीरता देखाएको देखिँदैन। र यसै गरी नदीलाई जल यातायात, आमद प्रमोद, व्यावसायिक माछा पालन र पर्यटकीय हबको रूपमा विकास गर्ने गरी गम्भीरता साथ ध्यान दिनु पर्थ्यो, तर यतातर्फ पनि बजेटले खासै उल्लेखनीय भूमिका देखाइरहेको छैन। त्यसैगरी हाम्रो देशमा 25,30,000 हेक्टर भन्दा बेसी कृषियोग्य जमिन छ, जसमध्ये 15 लाख हेक्टरमा सिंचाई संरचना बनेको छ। सिंचाई संरचना बनेको 1/3 मात्रै 12 महिना सिंचाई हुन सक्दछ। हालको प्रति हेक्टर 3 टन धान उत्पादन हुने अवस्थालाई 12 महिना सिंचाई उपलब्ध गराउन सकियो भने उत्पादन दोब्बर हुन सक्दछ, तर यतातर्फ सरकारको कुनै ध्यान जान सकिरहेको छैन। पहाडमा टारहरूको सिंचाई गरेर जनतालाई पहाडमै राख्ने र बसाइ सराईको तीव्रतालाई रोक्ने हिसाबले जुन ढङ्गले पहाडमा सिंचाईको व्यवस्था गर्नु पर्दथ्यो, तर सिंचाईमा छुट्याइएको बजेट, कुल बजेट मध्ये 10% भन्दा कम मात्रै पहाडमा सिंचाईको लागि छुट्याइएको छ। यो प्रकारको अवस्था सिंचाईमा देखा परेको छ। अर्थात् उत्पादन र उत्पादकता वृद्धि गर्न बहुउद्देश्य जलाशययुक्त नदी पठान्तरण, भूमिगत सिंचाई, लिफ्ट सिंचाई, पोखरी थोपा सिंचाई, पोखरा सिंचाई जस्ता नयाँ प्रविधिमा आधारित सिंचाईको लागि सरकारले जुन ढङ्गले प्रोत्साहित गर्नु पर्थ्यो, यसमा पनि सरकार गम्भीर देखिँदैन। केवल परम्परालाई ठेक्ने हिसाबले मात्रै सरकार केन्द्रित छ। सभामुख महोदय, लामो समयदेखि संसदभित्र मान्य सदस्यहरूले एउटा कुरा उठाइरहनु भएको छ, बजेट केवल मन्त्रीमुखी भयो, केवल पहुँचमुखी भयो, पक्षपातमुखी भयो, विभेदकारी भयो र यो बजेटले आम जनताहरूका आवश्यकता र समस्याहरूलाई सम्बोधन गर्ने गरी समन्वयक हिसाबले आएन भन्ने गुनासो छ। म यो सदनमा सभामुख महोदय मार्फत मान्य सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो सरकारबाट हामीले आशा किन गरिरहेका छौँ? जुन सरकार विभेदकारी छ, जुन सरकार अन्यायपूर्ण व्यवहार गर्दछ, न्यायपूर्ण छैन, यो सरकारबाट धेरै आशा हामीले किन गरिरहेका छौँ? कहीँ मयूरको प्वाक टाँसेको कागलाई हामीले मयूर भनेर झुकिरहेका छैनौँ, कतै भ्रममा त परिरहेका छैनौँ। हामी कतै यो सरकारसँग बढी अपेक्षा त गरिरहेका छैनौँ। मेरो त व्यक्तिगत हिसाबले यो सरकारसँग कुनै अपेक्षा छैन, यसकारण न गुनासो छ न यो सरकारसँग कुनै अरू प्रकारको दुखेसो छ। तर मेरो यति मात्रै भनाइ हो कि यो सरकार र यसका मन्त्रीहरूले आफ्नो स्तर र आफ्नो गरिमालाई 1 लाख 2 लाख त्यो पनि आफ्ना निर्वाचन क्षेत्रमा केन्द्रित गर्ने गरी जुन प्रकारले विनियोजन गर्नुभएको छ, यसले सरकारको स्तरलाई
प्रदर्शन गरेको छ। मन्त्रीको गरिमा मर्यादा र हैसियतलाई प्रदर्शन सके सभामुख महोदय प्रदर्शन गरेको छ। यसकारण म मान्य मन्त्रीज्यूहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कि वस्तुले आफ्नो गुण आफै जाहेर गर्छ भने जस्तै सरकारले मन्त्रीहरूले आफ्नो स्तर आफ्नो मर्यादा आफ्नो गरिमालाई आफै जाहेर गर्नुभएको छ। यसकारण धन्यवाद व्यक्त गर्न चाहन्छु। र जुन ढङ्गले बजेट छुट्याइएको छ यो औचित्यपूर्ण छैन भनेर सबै बजेट कटौती गरेर मात्रै 1 रुपैयाँ खर्च राखियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद।